नमस्कार साथीहरू। आज मैले नेपालको संविधानको संक्षेपीकरण सम्बन्धी भिडियो पार्ट 1 लिएर उपस्थित भएको छु, जसमा हामी संविधानको भाग 1 र 2 पढ्छौँ। यो भिडियो सबैको लागि अत्यन्त महत्त्वपूर्ण हुनेछ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब सुरु गरौँ। नेपालको संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेको छ। संविधान जारी 2072 असोज 3 गते। तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादव, प्रधानमन्त्री सुशील कोइराला र सभामुख सुभाष चन्द्र नेवाङ थिए। संविधानको पहिलो संशोधन 2072 फागुन 16 गते, जसमा धारा 42, 84 र 286 संशोधन भएको थियो। संविधानको दोस्रो संशोधन 2077 असार 4 गते, जसमा अनुसूची 3 मा रहेको नेपालको निशान छाप संशोधन भएको थियो। अब भाग 1 को धारा 1 देखि 9 सम्म हेरौँ, जसमा भाग त्यसमा रहेको धारा अनि त्यसको व्यवस्था र विशेषता अनि सूत्र हेर्छौँ। अब धारा 1 हेरौँ। धारा 1 मा छ संविधान मूल कानुन। यसको विशेषता संविधान मूल कानुन मानिने, यसको पालना प्रत्येक व्यक्तिको कर्तव्य हुने। यसलाई सम्झिने सूत्र मूल वा मुख्य। मूल वा मुख्य 1 नम्बरमा हुन्छ भनेर धारा 1 सम्झिने। अब धारा 2 सार्वभौम सत्ता र राजकीय सत्ता। यसको विशेषता नेपाली जनतामा निहित। यसलाई सम्झिने सूत्र 2 वटा सत्ता, सार्वभौम सत्ता र राजकीय सत्ता, धारा 2 भनेर सम्झिने। अब धारा 3 राष्ट्र। सबै जाति, भाषा, संस्कृति बीच एकता, नेपालको स्वतन्त्रता, अखण्डता, हित तथा समृद्धिप्रति आस्था। यसलाई युनिटी अथवा छाता भनेर सम्झिने। छाताभित्र सबै पर्छन् भनेर सम्झिने अनि विशेष गरी जाति, भाषा र संस्कृति 3 वटा छ, त्यही भएर धारा 3 भनेर सम्झिने। अब धारा 4 नेपाल राज्य। यसको विशेषता नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको समष्टि समेटिएको। यसमा यो संविधान प्रारम्भ हुँदाको बखतको क्षेत्र र यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र दुवै पर्ने। यसलाई सम्झिनको लागि सूत्र जनसङ्ख्या, राज्यमा जनसङ्ख्या, भूगोल, सार्वभौम सत्ता, सरकार, अन्तर्राष्ट्रिय सिमाना रहने। अब यसलाई सम्झिनको लागि विशेष गरी राज्यमा जनसङ्ख्या, भूगोल, सार्वभौम सत्ता र सरकार रहने भनेर 4 वटा रहने भनेर धारा 4 भनेर सम्झिने। अब धारा 5 राष्ट्रिय हित। यसको विशेषता नेपालको राष्ट्रिय हितको आधारभूत विषयहरू के हुन्। अब नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि। अब यसलाई सम्झिने सूत्र हातको 5 औँलाले हित गर्छ भनेर सम्झिने। धारा 5। अब धारा 6 हेरौँ। राष्ट्रभाषा। यसको विशेषता नेपालमा बोलिने सबै मातृभाषा हाल 124 रहेको छ। यसलाई सम्झिने सूत्र राष्ट्रभाषा के छ त राष्ट्रभाषा 6 भनेपछि धारा 6 यसरी सम्झिने। अब धारा 7 सरकारी कामकाजको भाषा। यसको विशेषता देवनागरी लिपिको नेपाली भाषा सरकारी कामकाजको भाषा हुने, प्रदेशले छुट्टै तोक्न सक्ने।
भाषा आयोगको सिफारिसमा प्रदेशको सरकारी कामकाजको भाषाहरू हेरौँ। प्रदेश अनि भाषा कोशीको मैथिली र लिम्बू, मधेसको मैथिली, भोजपुरी र बन्जिका, बागमतीको तामाङ र नेवार, गण्डकीको मगर, गुरुङ र भोजपुरी, लुम्बिनीको थारू र अवधी, कर्णालीको मगर र सुदूरपश्चिमको डोटली र थारू। अब यसलाई सम्झिनको लागि सूत्र रेनबो। रेनबोको 7वटा कलर, 7वटा प्रदेश र धारा 7 भनेर सम्झिने। अब धारा 8 राष्ट्रिय झण्डा। यसको विशेषता अनुसूची 1 मा उल्लेख, किनारा गाढा नीलो रङको हुन्छ, भुइँ गाढा सिम्रिक रङको हुन्छ, माथिल्लो भागमा 16/8 कोणयुक्त अर्धचन्द्र, तल्लो भागमा 12 कोणयुक्त सूर्य, आकार नेपाल सरकारले निर्धारण गर्ने, हालको झण्डाको डिजाइनर शङ्करनाथ रिमाल, त्रिकोणात्मक आकारको हुन्छ। यसलाई सम्झिने ट्रिक 8 भनेर सम्झिने। 8 गरेर 8वटा विशेषता पढ्ने र 8 गरेर राष्ट्रिय झण्डा उचाल्ने भनेर धारा 8 सम्झिने। अब धारा 9 राष्ट्रिय गान। यसको विशेषता अनुसूची 2 मा उल्लेख, राष्ट्रिय गानका रचनाकार प्रदीप कुमार राई, व्याकुल माइला, सङ्गीतकार अम्बर गुरुङ, निधन मिति 2073 जेठ 24 गते। राष्ट्रिय गानमा 8 हरफ, 46 शब्द र 128 अक्षर रहेका छ। अब यसलाई सम्झिने सूत्र झण्डा उचालेर राष्ट्रिय गान गाउने भनेर सम्झिने। अन्तिममा झण्डा उचालेर राष्ट्रिय गान गाउने भनेर धारा 9 नम्बर 9 भनेर सम्झिने। अब भाग 2 को नागरिकता धारा 10 देखि 15 सम्म हेरौँ। यसमा धारा 10 मा नागरिकताबाट वञ्चित नगरिने। यसको विशेषता नागरिकताको प्राप्त गर्ने हकबाट वञ्चित नगरिने, नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको। अब यसलाई सम्झिने सूत्र प्रोहिबिटेड भनेर सम्झिने। वञ्चित भनेको प्रोहिबिटेड। प्रोहिबिटेडमा कतिवटा अक्षर छ? 10वटा अक्षर छ। 1 2 3 4 10वटा अक्षर छ। त्यही भएर धारा 10 भनेर सम्झिने। अब धारा 11 यसको व्यवस्था नेपालको नागरिक ठहर्ने। यसको विशेषता वंशज, अङ्गीकृत, गैर आवासीय र समानार्थ नागरिकताको व्यवस्था छ। यसलाई सम्झिने सूत्र एक एक गरी ठहर्ने भनेर सम्झिने। अब 1 1 11 धारा 11। अब धारा 12 वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता। यसको विशेषता हेरौँ। वंशजको आधारमा आमा वा बाबुको नामबाट लैङ्गिक पहिचान सहितको नागरिकता प्रदान गरिने। यसलाई सम्झिनको लागि सूत्र हाम्रो वंश भनेको बा हुन् भनेर सम्झिने। धारा 12। अब धारा 13 हेरौँ। नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति। यसको विशेषता हेरौँ। सङ्घीय कानुन बमोजिम हुने। यसको सम्झिने सूत्र प्राप्ति, पुनःप्राप्ति र समाप्ति 3टा छ। त्यही भएर धारा 13 भनेर सम्झिने। अब धारा 14 गैर आवासीय नेपाली नागरिकता सम्बन्धी व्यवस्था। यसको विशेषता पूर्व नेपालीलाई प्रदान गरिने। यसलाई सम्झिने सूत्र लिने बेलामा चाउरी पर्छ भनेर सम्झिने। गैर आवासीय नेपाली नागरिकता लिने बेलामा चाउरी पर्छ। चाउरीबाट 14 भनेर सम्झिने। धारा 14। अब धारा 15 यसको व्यवस्था नागरिकता सम्बन्धी अन्य व्यवस्था छ। यो सङ्घीय कानुन बमोजिम हुन्छ। यसको व्यवस्था चाहिँ अन्य व्यवस्था चाहिँ नेपाल नागरिकता ऐन 2063 मा व्यवस्था गरिएको छ। अब नेपालको संविधानमा व्यवस्था भएको 4 प्रकारको नागरिकता पाउने आधारहरू हेरौँ। वंशजको आधारमा नेपालको नागरिकता हुने अवस्था,
यो संविधान प्रारम्भ हुनुभन्दा अघि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति कुनै व्यक्तिको जन्म हुँदाको बखत निजको बाबु वा आमा नेपालको नागरिक भएमा, जन्मेको आधारमा नेपालको नागरिकता प्राप्त गरेको बाबु र आमाबाट जन्मेको सन्तान भएमा, नेपालमा फेला परेको व्यवहारिक नाबालक निजको मातृत्व पितृत्वको ठेगाना पत्ता नलागेसम्म, बाबुको पहिचान हुन नसकेको नेपाली नागरिक आमाबाट जन्म भई नेपालमा बसोबास गरेको व्यक्ति। अब अङ्गीकृत नागरिकता हेरौँ। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा, विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिले विदेशी नागरिकता नलिई नेपालमा स्थायी बसोबास गरेको भएमा। अब समानार्थ नागरिकता सम्बन्धी व्यवस्था हेरौँ। नेपाल सरकारले सङ्घीय कानुन बमोजिम नेपालको समानार्थ नागरिकता प्रदान गर्ने, गैर आवासीय नेपाली नागरिकता सम्बन्धी व्यवस्था, सार्क राष्ट्र बाहेकका देशमा बसोबास गर्ने गैर आवासीय नेपाली नागरिकले पाउने, आर्थिक सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने, राजनीतिक अधिकार उपयोग गर्न नपाउने, नेपालमा 2080 असोज 30 देखि गैर आवासीय नागरिकता वितरण सुरु, पदाधिकारीको नागरिकता सम्बन्धी विशेष व्यवस्था, धारा 289। थ्याङ्क यू। आजको लागि भिडियो यति नै। अब अर्को पार्ट नेक्स्ट पार्ट गरेर संविधानको पुरै भिडियो आउँछ पार्ट गरेर। अब भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र इङ्ग्लिसमा पनि चाहिन्छ भने भन्नुहोला, म इङ्ग्लिसमा पनि बनाउने छु। ल यति भन्दै आजको लागि यो भिडियोबाट म बिदा हुन्छु। हस्त, धन्यवाद।